ओके, हेलो एभ्रिवान, ब्याक टु क्लासेस अगेन। र हामीले हिजो कहाँसम्म छोडेका छौँ त? ह्युमन डाइजेस्टिभ सिस्टम ओल्ड इज गोल्ड सल्युसन्स गइरहेको थियो र त्यो ओल्ड इज गोल्ड सल्युसन्सको हामीले कति नम्बर एमसिक्युजको 9 नम्बरसम्म हामीले कम्प्लिट गरेका थियौँ। अब 9 नम्बरमा जुन हामीले कम्प्लिट गरेका थियौँ एमसिक्यूको त्यो क्वेसन थियो कि स्मल इन्टेस्टाइनमा फाइन्ड हुने ग्ल्यान्ड, जसको नाम के थियो त? ब्रुनर्स ग्ल्यान्ड भनेर मैले अलरेडी अप्सन भनिदिइसकेको थिएँ र तपाईँहरूले लगाइसक्नु भएको थियो है। अब त्यो ब्रुनर्स ग्ल्यान्डको बारेमा मैले धेरै त्यहाँ भनेको थिएन, जस्ट फर द फिनिसिङ सेक आई जस्ट लेफ्ट इट होइन। त्यसको बारेमा अलिकता भनिदिन्छु पहिले है, ब्रुनर्स ग्ल्यान्ड, त्यसपछि अगाडि क्लास गरौँला है। अब ब्रुनर्स ग्ल्यान्ड भनेको, ब्रुनर भनेको तपाईँको एउटा साइन्टिस्टको नाम हो है। ब्रुनर भनेको त्यो साइन्टिस्टले स्टडी गरेर त्यसले पत्ता लगाएकोले त्यसको नामबाट त्यसलाई ब्रुनर्स ग्ल्यान्ड भन्छ। र ब्रुनर्स ग्ल्यान्डको लोकेसनको यदि कुरा गरौँ भने ठ्याक्कै स्टोमाकको जुन टर्माइनल पार्ट जहाँबाट डिओडेनम सुरु हुन्छ नि, डिओडेनम हो, त्यो डिओडेनममा के हुन्छ त? लोकेटेड हुन्छ ब्रुनर्स ग्ल्यान्ड। र ब्रुनर्स ग्ल्यान्डको काम के हो? इट सेक्रिट्स एन अल्कालाइन म्युकस। किनभने जुन फुड आइरहेछ कहाँबाट? स्टोमकबाट, त्यसमा त के एसिड मिक्स हुन्छ र त्यो एसिडिक हुन्छ, त्यसले के गर्न सक्छ? इन्भाइरोमेन्ट तलतिर इन्टेस्टाइनमा गडबडाउन सक्छ। त्यसैको कारणले त्यहाँनिर के हुन्छ त? एउटा ब्रुनर्स ग्ल्यान्ड लोकेटेड हुन्छ, जसले के गर्छ? एउटा अल्कालाइन सेक्रिसन्स गर्छ टु न्युट्रलाइज द एसिडिटी अफ द फुड कमिङ फ्रम द स्टोमक। यति कुरा हामीले ब्रुनर्स ग्ल्यान्डको बारेमा बुझ्नु पर्यो है। अर्को कुरा, अब सर्ट एन्सर क्वेसनतिर लगाऊ। सर्ट एन्सर क्वेसन्समा सबभन्दा फर्स्ट क्वेसन के दिएछ? रोल अफ बाइल इन द डाइजेसन अफ फ्याट। ल, बाइल भन्ने बित्तिकै दुईवटा कुरा एकदम मजाले बुझौँ है। बाइल भनेको प्रोड्युस्ड कहाँ हुन्छ? बाइल इज प्रोड्युस्ड इन, यो कन्फ्युजन हुन्छ धेरैजनालाई है, प्रोड्युस्ड इन अलवेज इन के त? लिभर। र स्टोर्ड इन के त? स्टोर्ड इन गल ब्ल्याडर। धेरैजनाले गल ब्ल्याडर बुझिरहेको हुन्छ कि बाइल प्रोड्युसै कहाँ हुन्छ त? गल ब्ल्याडरमा हुन्छ। बाइल इज प्रोड्युस्ड इन के त? लिभर। र लिभरमा यो अलमोस्ट कति हुन्छ त? अलमोस्ट 750 ml पर डे यसको प्रोडक्सन हो। कति हो? अबाउट 750 ml और 700 ml भनेर लेख्न सक्छौँ हामीले। कति? यसरी बरु यो हिसाबले लेख्नु, 500 to 1000 पनि लेख्या हुन्छ धेरै बुकहरूमा, बट यो मैले ह्युमन फिजियोलोजीबाट एउटा राम्रो डेटा दिन खोजेको छु। स्ट्यान्डर्ड डाटा भनेको 700 to 750 ml पर डे जति यसको के हुन्छ त? प्रोडक्सन हुन्छ है। र अब बाइलको काम यहाँ के भनेको छ? बाइलको सबभन्दा पहिले काम हामी के बुझौँ? एक्सेसरी ग्ल्यान्ड जुन लिभर छ नि, त्यसले के गर्छ? बाइल प्रोड्युस गर्छ। त्यो कहाँ हुन्छ त? गल ब्ल्याडरमा स्टोर्ड हुन्छ र त्यो तल आएर के हुन्छ त? बाइल डक्टबाट तल कमन बाइल डक्ट बनेर र तल आएर कहाँ हुन्छ त? खुल्छ कहाँ? स्मल इन्टेस्टाइनमा। अब स्मल इन्टेस्टाइनमा डुओडेनमको पछाडिपट्टिवाला लिफबाट, जहाँबाट एउटा के हुन्छ त? निस्के हुन्छ तपाईँको पेन्क्रिएटिक डक्ट र एउटा बाइल डक्ट होइन। त्यो आएर त्यसले के गर्छ? त्यहाँ बाइलको के गर्छ त? डिपोजिसन गर्छ। र बाइलले के गरिदिन्छ? अब त्यहाँसम्म आएको जुन फुडमा भएको फ्याट हो, त्यो फ्याटलाई ब्रेक डाउन गर्ने काम गर्छ बाइलले। दिमागमा कहिले पनि यो नराख्नु होला कि बाइलले के गरिदिन्छ? पचाइदिन्छ, डाइजेस्ट गरिदिन्छ। कसलाई? कम्प्लिट डाइजेसन बाइलले गर्न सक्दैन। फ्याटको कम्प्लिट डाइजेसन बाइलले गर्ने होइन। बाइलले मात्रै के गरिदिन्छ? जुन फ्याट मोलिक्युल्सहरू ठुलो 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 फर्ममा छ, त्यसलाई सानो सानो फर्ममा के गरिदिन्छ त? बाइलले त्यसलाई तोडिदिन्छ, एकदम स्मल पिसेज बनाइदिन्छ, जसलाई हामी के भन्छौँ त? इमल्सिफिकेसन। जसको कारणले अब स्मल पिसेज बनाइदियो भने एब्जर्प्टिभ एरिया बढी भयो र त्यसमा आएर अब कसले एक्ट गर्न सक्छ त? डाइजेस्टिभ इन्जाइम्सले, र त्यसले नै त्यसको फर्दर डाइजेसन गराउने हो। सो बाइलको काम मात्रै के हो त? ब्रेकिङ डाउन अफ फ्याट, जसलाई हामी इमल्सिफिकेसन भन्छौँ। सो लेट्स राइट अबाउट के त? बाइल। फर्स्ट काम के हो बाइलको? बाइल न्युट्रलाइजेज। अब कहाँबाट आइरहेछ डुओडेनममा फुड त? स्टमकबाट, जसमा एसिड मिक्स छ। त बाइल न्युट्रलाइजेज द एसिडिक फूड कमिङ टू द इन्टेस्टाइन है, इन्टेस्टाइन। यसले के गरिदिन्छ त? न्युट्रलाइज गरिदिन्छ। कसलाई त? फुडलाई होइन, जुन स्टमकबाट आइरहेको हुन्छ। एन्ड इमल्सिफाइज द फैट which aids or facilitates in the process of fat digestion। फैट डाइजेसनको प्रोसेसमा मात्रै हेल्प गर्ने बाई के त? इमल्सिफाइङ। इमल्सिफिकेसन भनेको के हो त? ब्रेकिङ डाउन अफ लार्जर फ्याट मोलिक्युल्स इन्टु के त? लिपिड मोलिक्युल्स इन्टु स्मलर लिपिड मोलिक्युल्स। अर्को काम यसले के गरिदिने हो त? यसमा एउटा कुरा ध्यानमा राख्ने है, बाइल does not contain
एनी डाइजेस्टिभ इन्जाइम्स, कुनै डाइजेस्टिभ इन्जाइम्स यसमा हुँदैन। इन्जाइम्स है, इट डज नट कन्टेन एनी डाइजेस्टिभ इन्जाइम्स। अर्को भनेको इट ब्रेक्स द फ्याट ग्लोब्युल्स इन्टु स्मलर ड्रपलेट्स, के गर्छ स्मलर ड्रपलेट्स मच लाइक द एक्सन अफ डिटर्जेन्ट्स इन वाटर है। अर्को भनेको नाउ दिज स्मल fat molecules are acted upon by the digestive enzymes for further के त डाइजेसन है। मैले यो सबै कुरा पहिले पनि भनेको थिएँ, यो लेख्ने पार्ट मैले हटेँ, त्यहाँबाट लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, नत्र फटाक से के गर्नुहोस् स्क्रिनसट लिनुहोस् है। यो कुरा मैले पहिले पनि भनि नै सकेको छु। खासै यसको एक्सन जुन हुन्छ नि, यसले के गर्छ त, जस्तै डिटर्जेन्टले के गर्छ, जति पनि धुल गर्दाहरू हुन्छ नि हाम्रो कपडामा बसेको, त्यसलाई के गरिदिनु, सानो सानो मोलिकुल्समा तोडिदिनु, ताकि त्यो आफै त्यहाँबाट के भरोस् त निक्लेर बाहिर आइहालोस्। त त्यस्तै काम यसले पनि गर्छ, सानो सानोमा तोडिदिन्छ, बट कुनै पनि डाइजेस्टिभ इन्जाइम हुँदैन र यसले कुनै पनि डाइजेसन फर्दर इन्जाइमेटिक एक्टिभिटी यसले गराउँदैन। यति कुरा बाइलमा याद राख्ने है, ठिक छ ल। बाइलमा यति कुरा याद राख्ने। नेक्स्ट क्वेसन अगाडितिर बढौँ है। 1 नम्बरको सर्ट एन्सर क्वेसन हामीले गऱ्यौँ। 4 मार्क्समा यति लेख्दा हुन्छ है मजाले, किनभने योभन्दा बेसी एक्सन्सहरू यसमा चाहिँदैन है ल। 2 नम्बरको क्वेसन हेरौँ त। 2 नम्बरमा क्वेसन के सोधिरहेछ, द 2 नम्बर क्वेसन इज हाउ फुड्स आर डाइजेस्टेड इन ह्युमन इन्टेस्टाइन। डाइजेसन अफ फूड इन ह्युमन इन्टेस्टाइन। ह्युमन इन्टेस्टाइनमा फुडको डाइजेसन। अब ह्युमन इन्टेस्टाइन भन्ने बित्तिकै दुईवटा इन्टेस्टाइन आउँछ, एउटा के त हाम्रो लार्ज इन्टेस्टाइन, एउटा स्मल इन्टेस्टाइन। तर डाइजेसनको प्रोसेस मोस्टली अकर्स इन के त, अल अफ द डाइजेसन्स आर मोस्टली के त कम्प्लिटेड इन के त स्मल इन्टेस्टाइन। द्याट्स वाइ यस्तो यदि क्वेसन सोधिरहेछ भने दिस ह्युमन इन्टेस्टाइन मिन्स के त स्मल इन्टेस्टाइनमा हुने प्रोसेसहरू नै यसले के गरिरहेछ त सोधिरहेछ। ओके, सो नाउ लेखौँ त यसमा हैन। अब यसमा हामीले लेख्दाखेरि के हुन्छ त, एज द फूड फ्रम द स्टोमक इज रिलीज्ड इन्टु द स्मॉल इंटेस्टाइन है ना। स्मॉल इंटेस्टाइन जुन की के होता कौन पार्ट हो, डुओडेनम है ना। इट रिसीव्स bile from the liver and pancreatic juices from के त पैनक्रियाज। पैनक्रियाजबाट के आउँछ त पैनक्रिएटिक जुस आउँछ थ्रु के त कॉमन हेपेटिक डक्ट के थ्रु कॉमन हेपेटिक डक्ट। ल अर्को हेरौँ त, बाइलले के गर्छ, बाइल नाउ न्यूट्रलाइजेस द एसिडिटी एंड हेल्प्स इन के त इमल्सिफिकेशन अफ फ्याट्स। यहीँबाट फ्याटको कहानीहरू अब के भयो त सुरु हुन थाल्यो, फ्याटको इमल्सिफिकेसन यहाँबाट सुरु हुन थाल्यो। र त्यसपछि के हुन्छ त, यहाँ जुन एसिडिक फुड थियो नि हैन, एसिडिक फुडलाई हैन बाइलको एक्सनको कारण यो के भइहाल्यो त न्यूट्रलाइज भएर यो कस्तो फर्ममा आयो त एल्केलाइन फर्ममा आयो है। अर्को काम कसले, ब्रुनर्स ग्ल्यान्डले पनि गरेको थियो है। ल नेक्स्ट भनेको देन द pancreatic
इन्जाइम्स एक्ट अन द फुडमाथि कसको काम अब सुरु हुन्छ त प्यानक्रिएटिक इन्जाइम्सहरूको। खासैमा यदि हामीले हेर्ने हो भने स्मल इन्टेस्टाइनले आफू धेरै के गर्दैन त त्यस्तो केही सेक्रिसन गर्दैन। मोस्टली यहाँनिर कसले बाइलको काम र अर्को कसले त प्यानक्रिएटले जुन इन्जाइमहरू रिलिज गराएको छ त्यसको काम हुन्छ। अब स्मल इन्टेस्टाइनको जो सर्फेस एपिथेलियल सेल्सहरू हुन्छ नि त्यसमा केही के हुन्छ त ग्ल्यान्ड्सहरू हुन्छ जसले डाइरेक्टली के गर्छ त फुडसँग एक्ट गर्छ, त्यसले ल्युमेनमा निकालेर बाहिर चाहिँ जुसलाई हाल्दैन। त्यो हाल्ने काम जुन जुसलाई हाल्ने काम गर्ने हो त्यो प्यानक्रियाजले रे कसले लिभरले बाइल जुस जुन राखेको छ त्यसको डिपोजिसन मात्रै हुन्छ। अब यहाँनिर जुन प्यानक्रिएटिक इन्जाइमहरू हुन्छ त्यसले के गर्छ जस्तै हेरौँ ट्रिप्सिनोजिन हुन्छ नि, यसले ट्रिप्सिनोजिनले के गर्छ प्लस इन्टेरोकाइनेज, मैले भनेको थिएँ नि सर्फेसको रिसेप्टरमा इन्टेरोकाइनेज भनेको काइनेज कहाँबाट निस्किने त इन्टेस्टाइन भनेको इन्टेरोकाइनेज जुन हुन्छ यहाँ यो दुवैको जब मिक्स हुन्छ नि त्यो फुडमा ट्रिप्सिनोजिन प्लस इन्टेरोकाइनेजको, अनि यसले के गर्छ त यो ट्रिप्सिनोजिन भनेको एक्टिभेटेड फर्म अफ इन्जाइम होइन, यसलाई के गर्छ त अब एक्टिभेट हुन्छ। इन्टेरोकाइनेज जब यसमाथि एक्ट हुन्छ यो केमा रिलिज हुन्छ त यो बन्छ अब ट्रिप्सिन, यो के हो त एउटा प्रो इन्जाइम हो इनएक्टिभेटेड, र ट्रिप्सिन के हो त एक्टिभ फर्म हो है। ट्रिप्सिनले के गर्छ एक्टिभ फर्ममा आउने इन्जाइम ट्रिप्सिन हुन्छ बन्छ, र त्यहाँबाट अब जुन प्रोटिन्सहरू हुन्छ नि होइन प्रोटिन्सहरूलाई पेप्टिडेजले के गर्छ त पेप्टिडेजले नाउ दिस पेप्टिडेज एक्ट्स अन इट टु मेक इट के त ब्रेकडाउन हुन्छ केमा पेप्टोन्समा पोलिपेप्टाइड्समा, र त्यसपछि के हुन्छ अमाइनो एसिडमा, त्यो म फर्दर क्वेसनमा बताउँछु तर यसमा यति लेख्दा हुन्छ है। अमाइनो एसिड्समा के हुन्छ यो ब्रेकडाउन हुन्छ होइन। र अर्को जुन डाइसेकेराइड्सहरू आएको थियो जुन सुगर मोलिक्युल्सहरू थियो डाइसेकेराइड्स होइन, यसमा एउटा इन्जाइम लाग्छ डाइसेकेराइडेज, डाइसेकेराइडलाई डाइजेस्ट गर्न डाइसेकेराइडेज, जसले के गर्छ यसलाई मोनोसेकेराइड्समा के गरिदिन्छ तोडिदिन्छ होइन। र यहाँबाट यो के हुन्छ त अब मोनोसेक्राइड्स र अमाइनो एसिडको फर्ममा के त प्रोटिन्स आर के नाउ त टेकेन अवे। यदि लिपिडको कुरा गर्छौँ फ्याटको कुरा गर्छौँ भने फ्याटलाई केसमा तोड्छ त यसले ट्राइग्लिसराइड्स प्लस केमा त फर्दर मोनोग्लिसराइड्समा तोडेर यसलाई के गरिदिन्छ त फर्दर यसको पनि एब्जर्प्सन हुन्छ। र एब्जर्प्सन खासै कहाँबाट हुन्छ त ट्राइग्लिसराइड्स र फ्याटी एसिड्समा तोड्छ होइन। र यतातिर हामी त एब्जर्प्सनमा भनेको यो मोस्टली कहाँ हुन्छ त डुओडेनम र एन्ड जेजुनम भन्ने पार्ट जुन हुन्छ त्यहाँबाट मोस्टली एब्जर्ब भइहाल्छ, र केही एमाउन्ट अफ एब्जर्प्सन कहाँ पनि हुन्छ त टर्माइनल इलियम पार्टमा पनि केही यसको हुन्छ है। सो यति कुरा हामीले ह्युमन इन्टेस्टाइन वा स्मल इन्टेस्टाइनको कुरा लेख्यो भने यति कुरा हामीले लेख्न सक्छौँ। ल थर्ड नम्बरको क्वेसन सोधिरहेछ के कार्बोहाइड्रेटको डाइजेसन, यही मोनोसेकेराइड डाइसेकेराइड वाला कुराहरू होइन। सो लेखौँ त कार्बोहाइड्रेटको डाइजेसन, डाइजेसन अफ कार्बोहाइड्रेट है, डाइजेसन अफ के त कार्बोहाइड्रेट। अब कार्बोहाइड्रेट जुन हामी लिएको हुन्छौँ त्यो मोस्टली केमा हुन्छ त पोलिसेकेराइड्समा हुन्छ होइन। यो पोलिसेकेराइड्समाथि कहाँबाट सुरु हुन्छ कार्बोहाइड्रेटको डाइजेसन भन्ने कुरा यदि कसैले सोध्यो भने कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट त मुखबाट नै सुरु हुन्छ, फ्रम द ओरल क्याभिटी, त्यहाँ नै सेलिभरी अमाइलेजले के गरिदिएको हुन्छ त त्यहीँबाट सुरु गरिदिएको हुन्छ कसको डाइजेसन त तपाईँको कार्बोहाइड्रेट अर पोलिसेकेराइड्सको होइन। अब पोलिसेकेराइड्समाथि के हुन्छ त तपाईँको सेलिभरी एन्ड प्यानक्रिएटिक केले त प्यानक्रिएटिक पछि मेन कहाँ गर्ने हो त प्यानक्रिएटिक अमाइलेजले गर्ने हो है। प्यानक्रिएटिक अमाइलेजले के गर्छ त यसलाई तोडिदिन्छ केमा त डाइसेकेराइड्समा है। इट इज फर्दर ब्रोकन डाउन इन्टु डाइसेकेराइड्स है डाइसेकेराइड्समा। अब यो जुन डाइसेकेराइड्स हो अहिले भर्खर हामीले पढाएको थियौँ डाइसेकेराइड्स, यसमाथि इन्टेस्टाइनमा कसले एक्ट गर्छ त डाइसेकेराइडेजेसले है। डाइसेकेराइडेजेस इन्जाइमले जब यसमाथि एक्ट गर्यो यो कहाँ हुन्छ लोकेटेड डाइसेकेराइड भनेको सर्फेस अफ इन्टेस्टाइन है, सर्फेस अफ इन्टेस्टाइनमा लोकेटेड हुन्छ, र यसले यसलाई केमा तोडिदिन्छ त डाइसेकेराइड्सलाई मोनोसेकेराइड्समा तोडिदिन्छ फर्दर होइन। र मोनोसेकेराइड्स भनेको
मोनोसेकेराइड एब्जर्बेबल फर्म हो सो मोनोसेकेराइड इज नाउ एब्जर्ब्ड के त एब्जर्ब्ड थ्रु के त न्युमरस फिंगर लाइक प्रोजेक्सन हुन्छ जसले सर्फेस एरिया बढाउँछ नि कहाँ हुन्छ त्यो पर्टिकुलरली स्मल इन्टेस्टाइनमा मात्रै हुन्छ विच इज कल्ड एज भिलाई र त्यहाँबाट एब्जर्भ भएर कहाँ जान्छ त इट इज एब्जर्ब्ड इन्टु के त ब्लड र यसरी यसको अब फर्दर ट्रान्सपोर्ट जहाँ जरुरी छ त्यहाँनिर भइहाल्छ ब्लडबाट सब यहाँबाट सबै एब्जर्भ भएर कहाँ जान्छ त लिभरमा जान्छ जहाँ केही एमाउन्ट अफ ग्लुकोजलाई लिभरले के गर्छ स्टोर गरेर राख्छ इन द फर्म अफ ग्लाइकोजेन हामीले पढाएको छौँ ग्लाइकोजेन इज द फर्म अफ फुड स्टोर्ड इन एनिमल्स एन्ड स्टार्च इज द फर्म अफ फुड स्टोर्ड इन के त प्लान्ट्स है त्यो हिसाबले हामीले त्यो पनि पढाएको छौँ यो फर्दर अब कहाँ जान्छ अब लिभरमा सो यति कुरा डाइजेसन अफ कार्बोहाइड्रेटमा याद राख्ने यसलाई लेख्न सक्नुहुन्छ तपाईँहरूले मिलाएर होइन ल्याङ्ग्वेजमा ल्याङ्ग्वेज त मभन्दा राम्रो तपाईँहरूको छ ल 4 नम्बर हेरौँ 4 नम्बरको क्वेसनले के भनिरहेछ ओके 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 4 नम्बर एक्सप्लेन द प्रोटिन डाइजेसन इन ह्युमन एलिमेन्ट्री क्यानल ओके प्रोटिन डाइजेसन सो 4 नम्बर इज प्रोटिन डाइजेसन यस्तै क्वेसनहरू सोध्छ है बढी होइन ल प्रोटिन डाइजेसनमा के सोधिरहेछ अब प्रोटिनको डाइजेसन कहाँनिर हुन्छ त प्रोटिनको डाइजेसन पनि तपाईँको सुरु हुन्छ 1 नम्बर स्टोमकबाट नै सुरु हुन्छ कहाँ हुन्छ स्टोमकबाट सुरु हुन्छ अब स्टोमकमा खासै डाइजेसन त हुँदैन जेनरली त के हुन्छ त इन्जाइमको के हुन्छ त कन्भर्टिङ कामहरू हुन्छ अब जुन प्रोटिन छ नि होइन यो प्रोटिनमाथि तपाईँको पेप्सिनले एक्ट गर्छ कहाँ त पेप्सिनले एक्ट गर्छ कहाँ स्टोमकमा र यसलाई केमा तोडिदिन्छ स्मलर पोलिपेप्टाइड याद राख्ने कि एब्जर्बेबल फर्म के हो त जस्तै कार्बोहाइड्रेटको एब्जर्बेबल फर्म के थियो त मोनोसेकेराइड्स त्यस्तै यसको एब्जर्बेबल फर्म भनेको अमाइनो एसिड हुनुपर्छ के हुनुपर्छ अमाइनो एसिड र प्रोटिनलाई केमा पेप्सिनले तोडिदियो स्मलर पोलिपेप्टाइडमा केमा त स्टोमकमा अर्को प्रोसेस अब यहाँबाट जुन स्मलर पोलिपेप्टाइड्सहरू गइरहेछ त्यो कहाँ गइरहेछ डुओडेनममा अब इन डुओडेनम होइन यो पोलिपेप्टाइड्सहरू जुन गइरहेछ यसमाथि कसले एक्ट गर्छ त डुओडेनममा त 2-3वटा इन्जाइमहरू कहाँ त पेन्क्रियाजबाट पनि आएको हुन्छ होइन त्यो यो कुन कुन इन्जाइमहरू हुन्छ त्यहाँ त जेनरली ट्रिप्सिन है काइमोट्रिप्सिन सबै कहाँबाट त पेन्क्रियाटिक जुसबाट र अर्को भनेको कार्बोक्सी पेप्टिडेजेज होइन कार्बोक्सी पेप्टिडेजेज यो 2-3वटा इन्जाइमहरूले अब यो पोलिपेप्टाइड्स भनेको मल्टिपल चेन्स अफ पेप्टाइड पेप्टाइड्स भनेको त्यो के हो त मल्टिपल चेन्स अफ पेप्टाइड इज कल्ड एज पोलिपेप्टाइड अब यसबाट छुट्टा छुट्टै के गरिदिन्छ त यसलाई अझै सानो फर्म जुन कि पेप्टाइडमा यसले के गरिदिन्छ त फर्म गरिदिन्छ जसमा तपाईँहरूले इन्डोन्युक्लिएजेज भनेर पढ्नुहुन्छ जसले के गर्छ बिचको बन्डलाई काट्ने काम गर्छ है त्यो कुराहरू पनि तपाईँले पढ्नु भएको छ होइन अब नेक्स्ट कुरा यसमा अर्को कुरा के हुन्छ जुन एपिथेलियल सेल्स हुन्छ इन्टेस्टाइनको होइन एपिथेलियल सेल्स जुन हुन्छ इन्टेस्टाइनको त्यसले के रिलिज गर्छ त यो पेप्टाइड्सहरूलाई के गर्छ फर्दर पेप्टाइड्सहरूलाई केले तोड्छ पेप्टिडेजेजले होइन केमा त अमाइनो एसिडमा र यहाँबाट यो अब के हुन्छ त एब्जर्बेबल फर्ममा र यहाँबाट के हुन्छ एब्जर्ब भइहाल्छ ओके सो यति कुरा पनि हामीले यहाँबाट बुझ्न सक्नु पर्ने छ है ल सो दिस इज 4th नम्बर अब नेक्स्ट 5 नम्बरमा हेरौँ के क्वेसन दिएछ 5 नम्बरको क्वेसन हेरौँ होइन 5 नम्बरमा भनिरहेछ What is 5 number question? Give a brief account on the action of different proteolytic enzymes. Proteolytic enzymes. सबभन्दा पहिले बुझौँ प्रोटियोलाइटिक्स इन्जाइम हो के प्रोटियोलाइटिक इन्जाइम्स भनेको इन्जाइम्स which break down proteins enzymes which break down के त proteins are called as के त proteolytic enzymes अब यो proteolytic enzyme मा सबभन्दा पहिले के लेखौँ त पेप्सिन लेखौँ के लेखौँ पेप्सिन हैन र यो पेप्सिनले के गर्छ दिस पेप्सिनले के गर्छ प्रोटिन्सलाई केमा तोड्छ त प्रोटिन्स इन्टु प्रोटिओसेज एन्ड पेप्टोन्स केमा त पेप्टोन्समा कसलाई तोडिदिन्छ पेप्सिनले भनेको प्रोटिन्स
हैन केमा प्रोटिएजेज एन्ड पेप्टन्स है यो पेप्टन्स कसको काम हो पेप्सिनको काम हो हैन पेप्सिन कहाँ हुन्छ त जेनरली तपाईको मोस्टली स्टोमकतिरै के हुन्छ त पाइन्छ अर्को नेक्स्ट भनेको सेकेन्ड नंबर क्वेश्चन सेकेन्ड नंबर स्टेप यसमा के हुन्छ अर्को ट्रिप्सिन नामको है ट्रिप्सिन नामकोले के गर्छ त प्रोटिओसेज एन्ड पेप्टन्स टू पॉलीपेप्टाइड्स एन्ड अमाइनो एसिड्समा यसले के गरिदिन्छ चेन्ज गरिदिन्छ है अमाइनो एसिड्समा चेन्ज गरिदिन्छ अब यहाँनिर हेरौँ त तेस्रो के त काइमोट्रिप्सिन है काइमोट्रिप्सिनले के गर्छ होला त अब यो जुन प्रोटिओसेज हैन प्लस पेप्टन्सहरू थियो यसलाई काइमोट्रिप्सिनले जब एक्ट गर्छ काइमोट्रिप्सिन यसले केमा तोड्दिन्छ त लार्ज पेप्टाइड्समा यसले पनि बाँकी रहेकोलाई लार्ज पेप्टाइड्समा र यो पोलिपेप्टाइड्स हैन बाँकी रहेको पोलिपेप्टाइड्सहरू जति छ वा लार्ज पेप्टाइड्सहरू त्यो पोलिपेप्टाइड्स प्लस अमाइनो एसिड जुन हुन्छ नि त्यसमाथि पेप्टिडेजेसले के गरिदिन्छ त एक्ट गर्छ र बाँकी रहेको जति पनि पोलिपेप्टाइड्स छ त्यो सबैलाई अमाइनो एसिडमा चेन्ज गर्छ र यहाँबाट के हुन्छ त अगेन तपाईको एब्जर्प्सन इन्टु द के त ब्लड एन्ड इट इज ट्रान्सपोर्टेड फर्दर टु के त लिभर है केही स्टोरेज हुन्छ केही त्यहाँनिर डिटक्सिफिकेसन हुन्छ अझै केहीको के हुन्छ मेटाबोलिजम हुन्छ र त्यसपछि फर्दर कामहरू बडीमा भइरहन्छ यो सबैको इनर्जी प्रोभाइड गर्ने जे गर्ने छ त्यो सबै कामहरू भइरहेको हुन्छ हैन अब नेक्स्ट कुरा हेरौँ कति नम्बर 6 नम्बरको क्वेसन हेरौँ है सो 6 नम्बर क्वेसन इज योर 6 number question is functions of fat धेरै फंक्शन अफ फैट को फैट अलवेज बैड नहीं हुँदैन फैट इज नट अलवेज के त बैड हैन फैट को धेरै काम छ शरीरमा अब सबभन्दा पहिले काम यदि फैट को हेर्ने हो भने यो के हो त इट इज अ सोर्स अफ इनर्जी के हो फैट के हो सोर्स अफ इनर्जी 1 ग्राम अफ फ्याटले अलमोस्ट तपाईको कति दिन्छ त 9 क्यालोरिज के दिन्छ त इनर्जी दिन्छ यदि यही कुरा म यदि प्रोटिन को र तपाईको कार्बोहाइड्रेट को गरौँ भने हैन कार्बोहाइड्रेट मोस्टली हामी इनर्जी को लागि भन्छौं नि कार्बोहाइड्रेटले 4 क्यालोरी मात्रै दिन्छ प्रोटिनले पनि 4 क्यालोरी मात्रै दिन्छ तर सबभन्दा बढी इनर्जी कसले दिन्छ त फ्याटले दिन्छ कति 1 ग्राम इज इक्वल्स टु 9 क्यालोरिज है यो याद राख्ने कुरा दोस्रो नम्बर it forms a cushion for के त internal organs को माथि फ्याट को एउटा प्याड हुन्छ जसले के गर्छ त त्यो अर्गन्सहरुलाई पनि प्रोटेक्ट गरिरहेको हुन्छ सो दिस इज के त प्रोटेक्टिभ फंक्शन अफ फ्याट तेस्रो नम्बर भनेको इट इज युज्ड इन द प्रोडक्सन अफ के त बाइल जुस बाइल को पनि के गर्छ त बाइल सल्ट्स एन्ड द स्टेरोइड हर्मोन्स जति हुन्छ नि शरीरमा जस्तो टेस्टोस्टेरोन भयो हैन यो सब हर्मोनहरुको के गर्छ त कर्टिकोस्टेरोन भयो यो सबै कसले गर्छ त यो स्टेरोइड हर्मोन्सहरुको लागि जुन र मटेरियल चाहिन्छ त्यो पनि कसले दिने हो त फ्याटले नै दिने हो फोर्थ नम्बर यदि हेरौँ भने शरीर को हरेक सेल को यदि कुरा गरौँ भने हरेक सेल भनेको के फस्फोलिपिड लेयर हैन त बाइ लेयर फस्फोलिपिड मेम्ब्रेन प्लाज्मा मेम्ब्रेन भनेको इट फर्म्स के त मेजर पोर्सन अफ द सेल मेम्ब्रेन सो नभएर कामै हुँदैन सेल मेम्ब्रेनै हुँदैन त गडबड भइहाल्छ हैन अर्को यदि एउटा अझै हामीले लेखौँ भने नर्भ्सहरुको जुन साइडमा माइलिन सिट थियो त्यो पनि के थियो एउटा फ्याटै थियो नि त इट फर्म्स के त माइलिन सिट हैन इन्सुलेसन प्रोभाइड गर्ने स्किन को तल पनि यसको एउटा लेयर हुन्छ जसले इन्सुलेसन प्रोभाइड गर्छ यदि शरीरमा फ्याट को मात्रा बढी छ भने त्यो मान्छेले के लाग्छ मोटो देखिन्छ र त्यो मान्छेले चिसो हल्का कम लाग्छ हो किनकि त्यसले इन्सुलेट गरिरहेको हुन्छ बाहिरबाट फ्याटलाई भित्र जान पनि दिएको हुँदैन ब्लबर अफ फ्याटमा जुन मैले पढाएको थिएँ तपाईहरुलाई हैन एडिपोसाइट्सको कुराहरु गरेको थिएँ त्यो सबै त फ्याटै थियो हो किन र अर्को काम एउटा अझै लेखिहालौँ भने सपोर्ट्स द एब्जर्प्सन अफ के त
भाइटामिन्स कुन भाइटामिन्स भाइटामिन्स ADEK भनेको फ्याट सल्युबल भाइटामिन जति पनि छ त्यसलाई के गर्ने त एब्जर्ब गर्नको लागि फ्याटसँग सल्युबल त हुनु पर्यो त्यो सल्युबल हुनको लागि फ्याट त चाहियो सो फ्याटको यहाँ पनि काम छ सो दिस इज अल अबाउट के त द फङ्सन्स अफ फ्याट अर्को हेरौँ 6 नम्बर हेरौँ अर्को 7 नम्बर हेरौँ कति नम्बर 7 नम्बरको क्वेसन हेरौँ है 7 नम्बरको क्वेसन के रहेछ त लिभरको फङ्सन यो सब त बच्चावाला क्वेसनहरू हो सबै तपाईँहरूलाई आउँछ होला फङ्सन्स अफ लिभर है आज हामी मोस्ट प्रोबेबली यो 7 नम्बरसम्मै गर्छौँ कसको त लिभरको फङ्सन गरेर यहाँ सकाउँछौँ र त्यसपछि बाँकी कुरा भोलि गर्छौँ है फङ्सन्स अफ लिभरमा के छ त फर्स्ट नम्बर इट प्रोड्युसेस के त bile which is necessary for emulsification of fat हैन एक नम्बर अर्को कुरा लिभरले अझै के गर्छ त लिभरले भनेको इट हेल्प्स इन द डिटोक्सिफिकेसन प्रोसेस लिभरले के गर्छ त डिटोक्सिफाई पनि गर्छ त जति हामीले लिएको खानामा भएको वा जुन बाहिरबाट हाम्रो शरीरमा गएछ ब्लडको एब्जर्प्सन थ्रु त्यो सबैलाई के गर्छ यसले डिटोक्सिफाई पनि गर्छ टक्सिक सब्स्टान्सेस भनेको विच आर नट गुड फर आवर बडी त्यस्तो सब्स्टान्स जस्तै हामी प्यारासिटामोल यदि खाइरहेछौँ भने शरीरमा भने त्यो प्यारासिटामोल शरीरमा राख्ने त होइन नि त्यसलाई के गर्छ त लिभरमा पहिले जान्छ त्यो प्यारासिटामोल हैन र त्यसलाई त्यहाँ के गर्छ यसले डिटोक्सिफाई गर्छ र त्यसमा भएको जति हार्मफुल सब्स्टान्सेसहरू हुन्छ त्यो सबैलाई त्यहाँबाट निकालेर के गर्छ त मेटाबोलाइज गरेर बाहिर शरीरको बाहिर फाल्ने काम एक्सक्रिसन गर्ने काम यसले त्यहीँबाट गराउँछ है ठीक छ सो त्यो कुरा पनि हामीले बुझ्यौँ डिटोक्सिफिकेसन प्रोसेस सबभन्दा मेन काम हो यो लिभरको अर्को तेस्रो नम्बर यदि हामीले हेर्छौँ भने फर्मेसन यो जनरली भनेको इट हेल्प्स इन द ब्लड फर्मेसन जब बोन म्यारोहरू के भएको हुन्छ त विकास भएको हुँदैन इम्ब्रियोनिक स्टेजमा त्यति बेला त लिभरले त गर्ने हो इट हेल्प्स इन द ब्लड फर्मेसन इन के त इम्ब्रियोनिक स्टेजमा यसले ब्लड फर्मेसनको पनि काम के गर्छ त यसले गर्छ यसको अर्को काम के हो त अब सबै फुड आइरहेछ आज काम चलिरहेछ तर हामी स्टारभेसनमा यदि गयौँ भने त्यति बेला हामीलाई फुडको काम कसले गर्छ त हैन जुन खाना पनि खाने टाइम हुन्छ हाम्रो धेरै बिचको जुन टाइम हुन्छ एउटा खानादेखि अर्को यदि धेरै ठुलो ग्याप भयो भने त्यति बेला हाम्रो शरीरले के सेलहरूले काम गर्न बन्द गरिहाल्ने वा जस्तै हामी पर्व राख्छौँ व्रत राख्छौँ नि त्यति बेला शरीरको सेलहरूले काम गर्न बन्द गर्छ गर्दैन त त्यति बेला सप्लाई त चाहिन्छ हामी त लिइरहेको छैनौँ इन्टेक तर सप्लाई त चाहिन्छ त त्यो फुड कहीँ न कहीँ त स्टोर त्यसले समातेर राख्नु पर्यो नि जसलाई पछि गएर त्यसले युटिलाइज गर्नु पर्यो बडीले हो त त्यो काम पनि कसले गर्छ लिभरले इट स्टोर्स फुड इन द फर्म अफ ग्लाइकोजेन फर फर्दर युज है ल अर्को भनेको नेक्स्ट क्वेसन नेक्स्ट यदि यसमा यदि हामीले हेर्ने भने त यसले अर्को काम एउटा के गर्छ कोगुलेटरी प्रोटिन्सहरू हुन्छ नि जस्तै ब्लड कोगुलेसनमा चाहिने वा प्लाज्मामा भएको धेरै जसो प्रोटिन्सहरू जुन हुन्छ ब्लडको प्रोटिन्सहरू त्यो पनि यसले के गर्छ त सिन्थेसाइज गरेर दिन्छ इट सिन्थेसाइजेज सम द मेजर कम्पोनेन्ट जस्तो ब्लड प्रोटिन्स लाइक के त एल्ब्युमिन जस्ता के हुन्छ त प्रोटिन्सहरूलाई कसले गर्छ त यसले सेक्रेट गरेर दिन्छ अर्को भनेको तपाईँको फाइब्रिनोजिन है ब्लड क्लटिङ फ्याक्टरमा काम लाग्ने हो अर्को भनेको तपाईँको ग्लोब्युलिन्स भनेको इम्युनोलोजिकल हो हैन इम्युनोलोजिकल प्रोटिन्स भनेको ग्लोब्युलिन्स हो हैन ग्लोब्युलिन्स इन के त एन्ड अदर क्लटिङ फ्याक्टर्स यो सबै काम कसको हो त लिभरकै हो सो यति कुरा यदि हामीले आज लिभरसम्म बुझ्छौँ भने द्याट विल बी फार मोर इनफ एन्ड विल डिस्कस विथ द नेक्स्ट पोइन्ट्स फ्रम टुमोरो अगेन है 8, 9, 10 नम्बर कति 12, 14वटा यसपछि के छ त लङ एन्सर क्वेसन पनि छ त्यो पनि हामीले गर्छौँ सो टिल देन स्टे स्टडिङ है स्टे लर्निङ किप लर्निङ एन्ड किप सेयरिङ टु यर फ्रेन्ड्स है एन्ड दिस मच फर टुडे थ्याङ्क यू अल अफ यू बाई टेक केयर गुड नाइट